तपाईले सुन्नु भएको छ चिन्नु भएको छ म इमानदारीताको परिचय पत्र ठाउँ ठाउँमा गएर देखाउँदै हिँड्दिन बेइमानहरुको बीचमा मैले इमानदारीताको प्रमाणपत्र देखाउनु पर्दैन म जीवनभर देखाउन चाहन पनि चाहन पनि चाहन्न इमानदारहरुको सभामा भने म जुनसुकै कसीमा उभिनका लागि पनि तयार छु म त्यही आफ्नो सम्पत्ति बोकेर त्यही इमानको एउटा सम्पत्ति बोकेर निरन्तर हिँडिरहेको छु मलाई पत्रिकामा के लेखिन्छ थाहा छैन किनकि यो देशको इतिहास लेख्ने जिम्मेवारी लिएर हिँडेका मान्छे हौ पत्रिका आज छापिन्छ इतिहास भोलि लेखिन्छ हाम्रो चिन्ता भोलिको इतिहासको आजको पत्रिकाको हेडलाइनमा हाम्रो चिन्ता छैन तपाईँहरूले पनि धेरै चिन्ता गरिरहनु पर्दैन यो देशलाई वर्षौँसम्म चुसेर राखेका मान्छेहरूको हिसाब छोडेर हाम्रा हिसाब किताब खोज्दै हिँड्नेहरूलाई इतिहासले राम्रैसँग हिसाब पढाउनेछ भन्ने कुरामा म विश्वस्त छु कि यो भ्रष्टहरूको देश हो कि यो एउटा मेलम्ची जस्तो आयोजना बन्न एक पुस्ताले तिसौँ वर्ष खर्च गर्नुपर्ने देश हो एउटा फ्लाइओभर बन्नका लागि तिस वर्ष कुर्नुपर्ने देश हो एउटा सिँचाइ आयोजना गर्नका लागि बिस बिस वर्ष कुर्नुपर्ने देश हो यही मान्छे मुखको बाटो बन्नका लागि एउटा पुस्ताले धुलो र हिलो खानुपर्ने देश हो कि यही हो हाम्रो पहिचान अब हामीले यो परिभाषा पनि बदल्नुपर्छ पहिचानको दायरालाई फराकिलो बनाऊ साथी हो विकसित इलाम बनाऊ इलामको परिचय त्यहीबाट खुल्नेछ सबैले अपनत्व गर्न पाउनेछन् र त्यही अपनत्वको लागि तपाईँले मिलन लिम्बुलाई उम्मेदवार हाम्रा उम्मेदवारलाई चिताएर सदनमा पठाउनु पर्नेछ किनकि इलामको समस्या बुझेको यो माटोलाई चिनेको र यहीँको किसानको छोरो जसले पत्रकारिताका माध्यमबाट यहीँको सेवा निरन्तर गरिरह्यो इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू आजको यो कार्यक्रममा कतिलाई आउन मन लाग्दा पनि आउनु भएको छैन कतिपय साथीहरूले देख्यो भने ए घन्टीमा जाने पोङ्गेमा जाने भनेर पोङ्गेले हिर्काउलान् भन्ने पिर पनि परेको छ म बुझ्छु तपाईँको कुरा तर केही चिन्ता नगर्नुहोस् तपाईँले घर घरबाट गरेको समर्थन हामीलाई प्राप्त भएको छ मैले बारम्बार भन्दै आएको छु पार्टी फेर्नै पर्दैन किन फेर्ने पार्टी बस चुनाव चिन्ह फेर्ने भोट फेर्ने पार्टी त्यही राख्ने राखिरहने अझ ठुलो झन्डा बनाउने केही पनि फरक पर्दैन मनमा अझ राम्रोसँग राख्ने तर भोट हाल्ने बेलामा चाहिँ हामीले परिवर्तन गर्न सकेनौँ भने जस्तोको अवस्था छ त्यही अवस्थामा रहिरहन्छ उपस्थित इलामवासी आमा बुवा दाजुभाइ दिदीबहिनी यहाँ झुन्न झुन्नमा कुरा गरेर क्षेत्र क्षेत्रमा कुरा गरेर जात जातिको कुरा गरेर धर्म धर्मको कुरा गरेर कहाँ पुगिन्छ होला हामीले सबैको अस्तित्व र पहिचानलाई स्वीकार गर्ने कुरा एकदमै स्पष्ट रूपमा बताइसकेका छौँ त्यसैले एउटा मात्र पहिचान भएको ठाउँ होइन यहाँ धेरै पहिचानहरू छन् ती सम्पूर्ण पहिचानहरू हाम्रा पहिचानहरू हुन् यहाँको भौगोलिक पहिचान यहाँको जातीय धार्मिक सांस्कृतिक यो बहुभाषिक बहुसांस्कृतिक यो ठाउँ यी सबै हामीले गर्व गर्ने ठाउँहरू हामीले गौरव गर्ने ठाउँहरू हामीले यसबाट गौरव गर्ने कुरामा कहिल्यै पनि कन्जुसियाई गरेका छैनौँ तर अब बेला भएको छ सिङ्गो देशको पहिचान चाहिँ कस्तो बनाउने हो के यो भ्रष्टहरूको देश हो के यो एउटा मेलम्ची जस्तो आयोजना बन्न एक पुस्ताले तिसौँ वर्ष खर्च गर्नुपर्ने देश हो एउटा फ्लाइओभर बन्नका लागि तिस वर्ष कुर्नुपर्ने देश हो एउटा सिँचाइ आयोजना गर्नका लागि बिस बिस वर्ष कुर्नुपर्ने देश हो यही मान्छे मुखको बाटो बन्नका लागि एउटा पुस्ताले धुलो र हिलो खानुपर्ने देश हो कि यही हो हाम्रो पहिचान अब हामीले यो परिभाषा पनि बदल्नुपर्छ पहिचानको दायरालाई फराकिलो बनाऊ साथी हो विकसित इलाम बनाऊ इलामको परिचय त्यहीबाट खुल्नेछ सबैले अपनत्व गर्न पाउनेछन् र त्यही अपनत्वको लागि तपाईँले मिलन लिम्बुलाई उम्मेदवार हाम्रा उम्मेदवारलाई चिताएर सदनमा पठाउनु पर्नेछ किनकि इलामको समस्या बुझेको यो माटोलाई चिनेको र यहीँको किसानको छोरो जसले पत्रकारिताका माध्यमबाट यहीँको सेवा निरन्तर गरिरह्यो यहीँका मानिसको आँगनमा हुर्किएको उम्मेदवारलाई यहाँले यसबाट पठाउनु हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु म अहिले नेपाल सरकारको उपप्रधान र गृहमन्त्रीका हैसियतले होइन एक आम सर्वसाधारण परिवर्तन चाहने मान्छेका रूपमा आएको छु मैले कुनै तामझामका साथ झन्डा हल्लाउँदै आएको पनि छैन म आफ्नै हिसाबले आएको छु र म छुट्याउन सक्दछु कि कुन ठाउँमा कुन ढङ्गले प्रस्तुत हुने हो मलाई राम्रोसँग थाहा छ म आम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको त्यही छोरो भनेर आएको छु परिवर्तनको एउटा हुटहुटी बोकेर निस्किएको एउटा मान्छेको रूपमा यहाँ आएको छु यदि उनीहरूले चाहेको जस्तो गलत बाटोमा लागेको भए कुरीतिर पछ्याएको भए राजनीतिलाई मागी खाने भाँडो बनाएको भए यति धेरै घेराबन्दी र षड्यन्त्रको सामना गर्नुपर्ने थिएन तर हामीलाई हार्ने छुट छैन यो व्यक्तिको कुरा होइन यो पुस्ताको कुरा हो हामी एउटा पुस्ताको प्रतिनिधित्व गर्दै आएका छौँ एक युग पुरेर यो पुस्ताले प्रतिनिधित्व गर्ने अवसर पाएको छ यसलाई बल मिलाउनुको निमित्त यसलाई जोड दिनको निमित्त हामीले तपाईँहरू समक्ष मिलन लिम्बुलाई पठाएका छौँ तपाईँहरूलाई थाहा छ तपाईँहरूले सुन्नुभएको छ चिन्नुभएको छ म इमानदारीताको परिचय पत्र ठाउँ ठाउँमा गएर देखाउँदै हिँड्दिनँ
बेइमानहरुको बीचमा मैले इमानदारीताको प्रमाणपत्र देखाउनु पर्दैन, म जीवनभर देखाउन चाहन पनि चाहन पनि चाहन्न। तर इमानदारहरुको सभामा भने म जुनसुकै कसीमा उभिनका लागि पनि तयार छु। म त्यही आफ्नो सम्पत्ति बोकेर, त्यही इमानको एउटा सम्पत्ति बोकेर निरन्तर हिँडिरहेको छु। मलाई पत्रिकामा के लेखिन्छ थाहा छैन, किनकि यो देशको इतिहास लेख्ने जिम्मेवारी लिएर हिँडेका मान्छे हौ। पत्रिका आज छापिन्छ, इतिहास भोलि लेखिन्छ। हाम्रो चिन्ता भोलिको इतिहासको, आजको पत्रिकाको हेडलाइनमा हाम्रो चिन्ता छैन। तपाईँहरूले पनि धेरै चिन्ता गरिरहनु पर्दैन। यो देशलाई वर्षौँसम्म चुसेर राखेका मान्छेहरूको हिसाब छोडेर हाम्रा हिसाब किताब खोज्दै हिँड्नेहरूलाई इतिहासले राम्रैसँग हिसाब पढाउनेछ भन्ने कुरामा म विश्वस्त छु। त्यसका लागि पनि तपाईँले मलाई, हाम्रो पार्टीलाई, राजसभालाई मिलन लिम्बू त पठाइदिनै पर्छ। त्यो संसदमा अर्को एउटा घन्टी बजाउने गरी तपाईँहरूले पठाइदिनै पर्छ भन्ने लाग्थ्यो। लो ए लुङ्गा त्यसले भने भोट हालौँ भन्ने हुन्थ्यो, अब त्यस्तो जमाना छैन। अब मान्छेले विवेक प्रयोग गर्छन् भन्ने आश हामीले बोकेका छौँ। त्यसको उदाहरण म एउटा दिन चाहन्छु। म लामो केही पनि भन्दिनँ यहाँ, किनकि म केही नबुझेको ठाउँमा आएकै होइन। मैले यहाँ कसैलाई बुझाउनु पर्ने जरुरतै छैन। बुझाउने सरल उपाय हामीले एक डेढ वर्षको यो संसदीय अभ्यासमा देखाइसकेका छौँ। पार्टी स्थापना भएको डेढ वर्षमा यहाँहरूले देखिसक्नु भएको छ कि यो देशमा कस्तो नेतृत्व गयो भने केही हुनसक्छ भनेर, कस्तो नेतृत्वले काम गर्यो भने केही हुन्छ भनेर यहाँहरूले देखिसक्नु भएको छ। सानो एउटा नमुना देख्नु भएको छ। मात्र 21 साथीहरू लिएर हामी गएका हौँ। ती 21 साथीहरू जसले सदनमा अघि पार्टीका प्रखर वक्ता नेता रमेश प्रसाईले भने जस्तै, ती साथीहरूले संसदलाई कसरी जीवन्त बनाइरहेका छन् भन्ने कुरा हामीले नेपाली जनतालाई स्पष्ट पारेर देखाइसकेका छौँ। संसद कस्तो हुनुपर्छ, संसदमा कस्ता विषयका बहस हुनुपर्छ, नेपाली जनताका मुद्दाहरू के हुन्, गलत ठाउँहरूमा कसरी प्रतिवाद गर्नुपर्छ, कानुन बनाउने थललाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा हामीले लगभग थोरै सङ्ख्यामा हुँदा पनि देखाइसकेका छौँ। अहिले साथीहरू, भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ। हुन त प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, ढलिहाल्यो, सकिहाल्यो, बर्बाद भयो, कहाँ के हुने हो अब, आफ्ना कयौँ चिज थाहा हुने भयो भनेर पिर परेर पनि उहाँहरू अलिकति बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने, धेरै केही गर्नु पर्दैन, लामो इतिहास हेर्न पर्दैन। एक वर्ष प्रतिपक्षमा बस्दा रासोपाका सांसदहरूले कस्तो गरी प्रतिपक्ष बनेका थिए त्यति हेरिदिए पुग्छ। हामी त्यही अपेक्षा गर्छौँ प्रतिपक्षबाट, त्योभन्दा धेरै अपेक्षा गर्दैनौँ। अब यो सचेत ठाउँमा यहाँ हामीले हाम्रो उम्मेदवारलाई प्रस्तुत गरिसकेपछि म यहाँहरूलाई के भनेर कन्भिन्स गराउँ र म के भनेर बुझाउँ र सम्झाउँ? यहाँको परिस्थितिले सबै कुरा बोलिसकेको छ। यहाँको परिस्थितिले बोलिसकेपछि जोड लगाएर, बल लगाएर, घाँटीको नसा फुलाएर जति नै भने पनि यहाँको परिस्थिति त फेरिएन। यहाँको परिस्थिति उस्ताको उस्तै भयो। जे छ ठिक छ, जे भएको छ राम्रै भएको छ, योभन्दा राम्रो के चाहियो र भन्ने यहाँहरूलाई लाग्छ भने, हिजो जहाँ हात, जहाँ भोट खसाल्ने बेलामा हात पर्थ्यो त्यहीँ पर्दा हुन्छ। किनकि यदि यहाँहरूलाई जे भइरहेको छ ठिकै भइरहेको छ, जस्तो चलेको छ त्यस्तै भएको छ, मान्छे पुङ यही नै हो, यस्तै हुने हो भन्ने यहाँहरूलाई लाग्छ भने त यसैलाई निरन्तरता दिनुपर्छ। अर्थात् जहाँ भोट हाल्दै आएको त्यहीँ हालिरहनु पर्छ। होइन, अब हामीले पनि परिवर्तन गर्नुपर्छ। अब यो ठाउँमै पनि इमान्दार नेतृत्वको आवश्यकता छ। अब यहाँबाट पनि नयाँ पुस्ताको मान्छेलाई लिएर जानुपर्छ र त्यो 21 22 बनाउनुपर्छ र हाम्रो प्रतिनिधित्व संसदमा बुलन्द बनाउनुपर्छ भने अब मान्छेले सोच्नैपर्छ, अब सोच्नैपर्छ, विचार सोच्नु है। अब बेला आएको छ, अब त बेला आएको छ। अब मैले मिठा कुराहरू हालेर, गुलिया कुराहरू हालेर आश्वासनको पोको बनाएर बाँड्ने कुरा आएन। अरू पोको बाँड्ने त हाम्रो सिद्धान्तै छैन। भए पो बाँड्नु, त्यसरी राजनीति गर्नु पऱ्यो भने, पैसा बाँडेर, खाना बाँडेर राजनीति गर्नु पऱ्यो भने राजनीति छोड्न तयार। तर हामी त्यस्तो गलत बाटोबाट गएर हिँड्न जान चाहँदैनौँ, त्यहाँ पुग्न चाहँदैनौँ। पुग्ने त त्यही हो, तर गलत बाटोबाट होइन, सही बाटोबाट, सही मार्गबाट। हामीलाई विश्वास छ, इलामेली जनताले यसपटक विश्वास गर्नेछ, हामीलाई अझ बढी शक्तिशाली बनाउनेछन्। र हामीले प्राप्त गरेको त्यो शक्ति हामी आफ्ना लागि खर्च गर्दैनौँ, मान्छेमुङका लागि खर्च गर्छौँ, इलामका लागि खर्च गर्छौँ, यो देशका लागि खर्च गर्छौँ। त्यसैले यहाँहरूले यसपटक विचार पुर्याएर, विवेक पुर्याएर मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले धेरै कुरा भनिरहनै पर्दैन। यहाँ विभिन्न किसिमका विचारधाराहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्,
सबै राजनीतिक दल र विचारधाराहरूलाई यहाँले हेर्दै आउनु भएको छ। तर यदि मुलुकलाई परिवर्तन गर्ने हो भने त्यो कानुन बनाउने थलोमा त्यो सदनमा सही मान्छे लिएर गए पुग्ने रहेछ। सही मान्छे लिएर गयो र मान्नुहोस् जसरी आज हामी 21 जना छौँ, सिङ्गो सदनमा हाम्रो बहुमत हुन्थ्यो भने आज देशका महत्त्वपूर्ण मुद्दाहरूले पहिलो प्राथमिकता पाउँथे र हामीले काम गरेर देखाउने अवसर पाउँथे। हिजोको दिनमा हामीसँग समय भएन, बुझाउन सकिनौँ, आउनै सकिनँ। मङ्सिरको चुनावमा एकपटक पनि आउन सकिनँ म, उम्मेदवार हामीले कयौँ ठाउँमा उठाउन सकेनौँ, तर घन्टी चुनाव चिन्ह थियो। आज यहाँ म त्यो नाता बोकेर आएको छु। मङ्सिरको चुनावमा तपाईँहरूले बिउ रोपिरहनु भएको छ, झन्डै 5,000 भोटको बिउ तपाईँले रोप्नु भएको थियो नि, हो त्यो बिउ हुर्किएर आज मिलन लिम्बू भएको छ। त्यो मिलन लिम्बू केही बिउ जुन बिउ तपाईँले हिजो मङ्सिरको चुनावमा रोप्नु भएको थियो नि, उन्नत जातको बिउ छ, राम्रो फल आउँछ, ढुक्काउनुहोस्। उन्नत जातको बिउ, किनकि त्यो बिउ त तपाईँले रोप्नु भएको हिजो, यहाँ एकपटक पनि हामी आएका थिएनौँ, मैले चुनावका बेलामा एकपटक पनि पाइला ठेकेको थिएन, तर त्यो विश्वास थियो तपाईँलाई कि यिनीहरूलाई भोट दियो भने, यी मान्छेहरूलाई जितायो भने यिनले यो देशमा केही गर्छन् भनेर तपाईँले गर्नुभएको विश्वास हो, तपाईँले रोप्नु भएको बिउ हो। म तपाईँको त्यही विश्वासको झोली थाप्नको लागि यहाँ फेरि आएको छु, मिलन लिम्बूका साथमा आएको छु, र मिलन लिम्बूलाई यहाँ हामीले जिताएर पठाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। हामीलाई लाग्थ्यो लो ए लुङ्गातिरले भने भोट हालौँ भन्ने हुन्थ्यो, अब त्यस्तो जमाना छैन, अब मान्छेले विवेक प्रयोग गर्छन् भन्ने आश हामीले बोकेका छौँ। त्यसको उदाहरण म एउटा दिन चाहन्छु, म लामो केही पनि भन्दिनँ यहाँ, किनकि म केही नबुझेको ठाउँमा आएकै होइन, मैले यहाँ कसैलाई बुझाउनु पर्ने जरुरतै छैन। बुझाउने सरल उपाय हामीले 1.5 वर्षको यो संसदीय अभ्यासमा देखाइसकेका छौँ। पार्टी स्थापना भएको 1.5 वर्षमा यहाँहरूले देखिसक्नु भएको छ कि यो देशमा कस्तो नेतृत्व गयो भने केही हुनसक्छ भनेर, कस्तो नेतृत्वले काम गर्यो भने केही हुन्छ भनेर यहाँले देखिसक्नु भएको छ। सानो एउटा नमुना देख्नु भएको छ, मात्र 21 जना साथीहरू लिएर हामी गएका हौँ। ती 21 जना साथीहरू जसले सदनमा अघि पार्टीका फखर वक्ता नेता रमेश प्रसाईले भने जस्तै, ती साथीहरूले संसदलाई कसरी जीवन्त बनाइरहेका छन् भन्ने कुरा हामीले नेपाली जनतालाई स्पष्ट पारेर देखाइसकेका छौँ। संसद कस्तो हुनुपर्छ, संसदमा कस्ता विषयका बहस हुनुपर्छ, नेपाली जनताका मुद्दाहरू के हुन्, गलत ठाउँहरूमा कसरी प्रतिवाद गर्नुपर्छ, कानुन बनाउने थललाई कसरी सदुपयोग गर्नुपर्छ भन्ने कुरा हामीले लगभग थोरै सङ्ख्यामा हुँदा पनि देखाइसकेका छौँ। अहिले साथीहरू भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ, हुन त प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, ढलिहाल्यो, सकिहाल्यो, बर्बाद भयो, कहाँ के हुने हो, अब आफ्ना कयौँ चिज थाहा हुने भयो भनेर पिर परेर पनि उहाँहरू अलिकति बरबराउन थाल्नुभयो होला, अलिअलि गनगन गर्न थाल्नुभयो होला। तर म स्पष्ट रूपमा के भन्न चाहन्छु भने धेरै केही गर्न पर्दैन, लामो इतिहास हेर्न पर्दैन। 1 वर्ष प्रतिपक्षमा बस्दा रासोपाका सांसदहरूले कस्तो गरी प्रतिपक्ष बनेका थिए त्यति हेरिदिए पुग्छ। हामी त्यही अपेक्षा गर्छौँ प्रतिपक्षबाट, त्योभन्दा धेरै अपेक्षा गर्दैनौँ। अब यो सचेत ठाउँमा यहाँ हामीले हाम्रो उम्मेदवारलाई प्रस्तुत गरिसकेपछि म यहाँहरूलाई के भनेर कन्भिन्स गराउँ र म के भनेर बुझाउँ र सम्झाउँ? यहाँको परिस्थितिले सबै कुरा बोलिसकेको छ, यहाँको परिस्थितिले बोलिसकेपछि जोड लगाएर बल लगाएर घाँटीको नसा फुलाएर जति नै भने पनि यहाँको परिस्थिति त फेरिएन, यहाँको परिस्थिति उस्ताको उस्तै भयो। जे छ ठिक छ, जे भएको छ राम्रै भएको छ, योभन्दा राम्रो के चाहियो र भन्ने यहाँहरूलाई लाग्छ भने हिजो जहाँ भोट खसाल्ने बेलामा हात पर्थ्यो त्यहीँ पर्दा हुन्छ, किनकि यदि यहाँलाई जे भइरहेको छ ठिकै भइरहेको छ, जस्तो चलेको छ त्यस्तै भएको छ, मान्छेपुङ यही नै हो, यस्तै हुने हो भन्ने यहाँहरूलाई लाग्छ भने त यसैलाई निरन्तरता दिनुपर्छ, अर्थात् जहाँ भोट हाल्दै आएको त्यहीँ हालिरहनुपर्छ। होइन, अब हामीले पनि परिवर्तन गर्नुपर्छ, अब यो ठाउँमै पनि इमान्दार नेतृत्वको आवश्यकता छ, अब यहाँबाट पनि नयाँ पुस्ताको मान्छेलाई लिएर जानुपर्छ र त्यो 21 जनामा 22 जना बनाउनुपर्छ र हाम्रो प्रतिनिधित्व संसदमा बुलन्द बनाउनुपर्छ भने अब मान्छेले सोच्नैपर्छ। अब त बेला आएको छ, अब मैले मिठा कुराहरू हालेर गुलिया कुराहरू हालेर आश्वासनको पोको बनाएर बाँड्ने कुरा आएन, अरू पोको बाँड्ने त हाम्रो सिद्धान्तै छैन, भए पो बाँड्नु, त्यसरी राजनीति गर्नु पऱ्यो भने, पैसा बाँडेर खाना बाँडेर राजनीति गर्नु पऱ्यो भने राजनीति छोड्न तयार, तर हामी त्यसको गलत बाटोबाट गएर किन जान चाहँदैनौँ, त्यहाँ पुग्न चाहँदैनौँ, पुग्ने त त्यही हो,
तर गलत बाटोबाट होइन, सही बाटोबाट, सही मार्गबाट। हामीलाई विश्वास छ इलामेली जनताले यसपटक विश्वास गर्नेछ, हामीलाई अझ बढी शक्तिशाली बनाउनेछ। र हामीले प्राप्त गरेको त्यो शक्ति हामी आफ्ना लागि खर्च गर्दैनौँ, मान्छेमुखका लागि खर्च गर्छौँ, इलामका लागि खर्च गर्छौँ, यो देशका लागि खर्च गर्छौँ। त्यसैले यहाँहरूले यसपटक विचार पुर्याएर, विवेक पुर्याएर मतदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। मैले धेरै कुरा भनिरहनै पर्दैन, यहाँ विभिन्न किसिमका विचारधाराहरू छन्, विभिन्न राजनीतिक दलहरू छन्, सबै राजनीतिक दल र विचारधाराहरूलाई यहाँले हेर्दै आउनु भएको छ। तर यदि मुलुकलाई परिवर्तन गर्ने हो भने त्यो कानुन बनाउने थलोमा, त्यो सदनमा सही मान्छे लिएर गए पुग्ने रहेछ, सही मान्छे लिएर गयो। र मान्नुहोस्, जसरी आज हामी 21 जना छौँ, सिङ्गो सदनमा हाम्रो बहुमत हुन्थ्यो भने आज देशका महत्त्वपूर्ण मुद्दाहरूले पहिलो प्राथमिकता पाउँथे र हामीले काम गरेर देखाउने अवसर पाउँथ्यो। तर हिजोको दिनमा हामीसँग समय भएन, बुझाउन सकिनौँ, आउनै सकिनँ, मङ्सिरको चुनावमा एकपटक पनि आउन सकिनँ म, उम्मेदवार हामीले कयौँ ठाउँमा उठाउन सकेनौँ, तर घन्टी चुनाव चिन्ह थियो। आज यहाँ म त्यो नाता बोकेर आएको छु, मङ्सिरको चुनावमा तपाईँहरूले बिउ रोपिरहनु भएको छ, झन्डै 5,000 भोटको बिउ तपाईँले रोप्नु भएको थियो नि, हो त्यो बिउ हुर्किएर आज मिलन लिम्बू भएको छ। त्यो मिलन लिम्बू केही बिउ हो जुन बिउ तपाईँले हिजो मङ्सिरको चुनावमा रोप्नु भएको थियो नि। उन्नत जातको बिउ छ, राम्रो फल आउँछ, ढुक्काउनुहोस्। उन्नत जातको बिउ, किनकि त्यो बिउ त तपाईँले रोप्नु भएको हिजो, यहाँ एकपटक पनि हामी आएका थिएनौँ, मैले चुनावका बेलामा एकपटक पनि पाइला ठेकेको थिएन, तर त्यो विश्वास थियो तपाईँलाई कि यिनीहरूलाई भोट दियो भने, यी मान्छेहरूलाई जितायो भने यिनले यो देशमा केही गर्छन् भनेर तपाईँले गर्नुभएको विश्वास हो, तपाईँले रोप्नु भएको बिउ हो। म तपाईँको त्यही विश्वासको झोली थाप्नको लागि यहाँ फेरि आएको छु, मिलन लिम्बूका साथमा आएको छु, र मिलन लिम्बूलाई यहाँ हामीले जिताएर पठाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।